उत्पत्ति तीन अध्यायतिर हामी प्रवेश गरेका छौँ। सबैजनाले आफ्नो बाइबलमा पल्टाउनुहोस् र यसलाई म सरस्वती म अन्तिमसम्म यो एकदेखि चौबिससम्म छ, यो एकदेखि चौबिससम्म म पढिदिन्छु। परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा दुर्लभ थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिनीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। स्त्रीले सर्पलाई भने बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलहरूको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल धक्काको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहरलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भने तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू घाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो त कहाँ छस्? उनले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भने तैँ मैले आज्ञा तँलाई दिएको थिएँ कि तैँले त्यो खाइस्। मानिसले भने जो स्त्री तपाईँले मलाई मसँगै रहन भनेर दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिएँ र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो तैँले यो के गरिस्? स्त्रीले भनिन् सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले सर्पलाई भन्नुभयो तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बिचमा र सन्तान तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदि र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। किनकि माटैबाट त निकालिएको थिइस् त माटै होस् र माटैमा फर्किजानेछस्। आदमले आफ्नै पतिको नाउँ हब्बा राखे किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनुभयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवन गुरुको फल पनि टिपेर खान नपाओस् नत्र भने त्यो सबैभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई तपाईँ दिनुभएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करुभरु र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनुभयो। आमेन। वचन पढाइ र सुनाइमा प्रभुले आशीर्वाद। तीन अध्यायको खण्ड पुरै हामीले पढेको छौँ। यहाँबाट एउटा विषयवस्तु मैले उठाउन चाहेको छु, परमेश्वरले किन दुःख कष्ट हटाउनुहुन्न भन्ने। अनि यो आज धेरै प्रश्न है आज क्रिस्चियन जीवनमा, अगुवाको जीवनमा, नयाँ विश्वासीको जीवनमा, अनि संसारमा भनेपछि संसारको कुरा भइहाल्यो, तर क्रिस्चियन जीवनमा पनि यो चाहिँ बडो जल्दो बल्दो प्रश्न हो। त्यो कारणले गर्दाखेरि
यो चाहिँ बडो ठुलो एउटा प्रश्न, जटिल प्रश्न हो। अनि कतिपय अवस्थामा विश्वासीको जीवनमा यो प्रश्न आउँछ कि के परमेश्वरले गर्दाखेरि कष्ट आएको हो हाम्रो जीवनमा भन्ने कुराहरू हुनसक्छ, होइन? अनि परमेश्वरले कसरी चाहिँ हाम्रो दुःख कष्टबाट हटाउनुहुन्छ त भन्ने प्रश्नहरू पनि हामीमा आउनसक्छ, होइन? यो चाहिँ अब मानिसहरूले धेरै प्रकारको दुःख र कष्टहरू भोगिरहेको कुराहरू हामी देख्दछौँ चारैतिर, र हामीहरूको जीवनमा पनि विभिन्न प्रकारको कष्टहरू छ, परीक्षाहरू छ, त्यसबाट हामी अछुत छैनौँ, किनभने हामी त्योभन्दा अलग छैनौँ, त्योभन्दा हामी टाढा छैनौँ। हरेक व्यक्तिलाई आफ्नो आफ्नो प्रकारको कष्ट हुन्छ, पीडा हुन्छ, समस्या हुन्छ, सङ्घर्षले झेलिएको हुन्छ जीवन। अनि त्यो कारणले गर्दाखेरि यसमा चाहिँ हामी विशेष गरेर कतिपय अवस्थामा परमेश्वरलाई प्रश्न गर्ने कुराहरू पनि हामी देख्दछौँ, र हबक्कले पनि कतिपय अवस्थामा परमेश्वरलाई प्रश्न पनि गरेको कुराहरू हामी देख्दछौँ, अनि परमेश्वरले हबक्कको प्रश्नको सकारात्मक उत्तर दिनुभएको कुराहरू पनि हामी देख्दछौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब अहिले हामी हेर्छौँ भने संसारमा है कति मानिसहरू मरिरहेको छ। अब टाढाको कुरा नगरौँ, अहिले छिमेकी राष्ट्र अहिले चिनको विषयमा हामी हेर्नेछौँ भने हेर्छौँ भने त्यहाँनिर अब लगभग कोरोना भाइरसको सङ्क्रमणबाट 700 जनाहरूको मृत्यु भइसक्यो। 1-2 जना भनेर गन्दै गन्दै मृत्यु हुनेको सङ्ख्या लगभग 700 पुग्यो। त्यो परिवारमा चाहिँ एकदमै रुवावासीको कुराहरू छ, है, समस्या छ। अनि त्यहाँनिर चाहिँ एकदमै मानिस एउटा 25 वर्षको डक्टर त्यही कोरोना भाइरसको उपचार गर्दा गर्दै उसको पनि मृत्यु भयो, होइन? यही हप्ताको बिचमा ऊ चाहिँ बिरामी होइन, तर ऊ एउटा उपचार गर्ने डक्टर हो। अनि उपचार गर्ने डक्टर त्यहाँ धेरै चिसो, त्यो वुहान भन्ने प्रान्त अति नै चिसो रहेछ। त्यहाँ चाहिँ दिनको समयमा पनि 6-7 डिग्री सेन्टिग्रेड तापक्रम हुँदो रहेछ। 6-7 भने धेरै जाडो हो, धेरै नै जाडो। ताकि मानिसलाई एउटा सामान्यतया जिउनको लागि 20-25 डिग्रीको तापक्रम चाहिन्छ। अनि 6-7 त दिउँसो अनि राति भनेर त निकै तल झरेको हुन्छ। अनि त्यहाँ उपचार गर्ने क्रममा उसले चाहिँ ऊ चाहिँ उपचार गर्ने व्यक्ति हो, होइन, ऊ चाहिँ डक्टर हो, अनि ऊ चाहिँ बिरामी होइन। अनि त्यो गर्दा गर्दै चाहिँ मरेको खबरहरू पनि हामीले सुन्छौँ। र त्यो भाइरस यति साह्रो फैलियो कि अहिले लगभग 22 देशमा फैलिसक्यो। नेपाल देशमा पनि एकजना सबैभन्दा पहिला त्यहाँबाट डक्टर फर्केर त्यहाँनिर चाहिँ आउनुभएको छ, अनि उहाँको के अरे शरीरमा पनि त्यो कोरोना भाइरसको सङ्क्रमण देखिएको कुराहरू हामीले समाचारमा देख्न सक्यौँ। र अहिले 180 जना नेपाली विद्यार्थीहरू त्यहाँ, विशेष गरेर चिकित्सा क्षेत्र भनेको यो डक्टर सम्बन्धी नै अध्ययन गर्न त्यहाँनिर जान्छन्। अनि 180 विद्यार्थीलाई नेपाल सरकारले ल्याउनको लागि पहल गरिरहेको छ, अझै 1-7 लाग्छ भनिराखेको छ। अनि त्यो परिवारमा रुवावासी उनीहरूलाई चाहिँ के छ भन्दाखेरि सङ्क्रमणको उसले गर्दाखेरि कोठाभित्रै बस्नको लागि उनीहरूलाई अहिले खानेकुराहरू पनि छैन, धेरै गाह्रो छ है, थोरै खानेकुराहरू निश्चित समयमा निश्चित व्यक्तिले त्यहाँनिर चाहिँ लगिदिन्छ। अनि त्यसपछि निश्चित खानेकुराहरू उनीहरूले बाँडेर खाने हो, अनि उनीहरू भित्र बसिराख्नुपर्छ, उनीहरू कोही बाहिर निक्लिनु पाउँदैन। यो लगभग 2019 डिसेम्बर अन्तिमतिरबाट फैलिएको यो भाइरस लगभग 1 महिना हुन लाग्यो, 1 महिनाको अन्तरालमा त्यति, अनि लगभग 10-12 हजार सङ्क्रमणमा भइसक्यो। अनि त्यो नेपालीलाई अहिले यहाँ फर्काएर ल्याउनुको लागि 4 क्षेत्रहरू, किनभने भक्तपुरमा राख्ने जुन उनीहरूले निर्णय गरे सरकारले, अनि त्यहाँको स्थानीयवासीले फेरि यति विरोध गर्यो कि त्यहाँनिर चाहिँ राख्यो भने हामी यहाँनिर हुँदैन, यो ठाउँ दिँदैनौँ भनेर उनीहरूले विरोध गरेको कारणले गर्दाखेरि अहिले सरकारले 4 ठाउँमा उनीहरूले प्रबन्ध मिलाएको छ। अनि एउटा चाहिँ यहाँनिर शिवपुरी जङ्गलमा पनि एउटा शिविर बनाएर राख्ने, किनभने उनीहरूलाई सहरमा लानु मिल्दैन, उनीहरूलाई घरमा लानु मिल्दैन, उनीहरूलाई गाउँमा लानु मिल्दैन, किनभने उनीहरू जो सङ्क्रमणमा परेको छ अनि त्यो गाउँघरमा गयो भने फेरि त्यो सबै गाउँै टोलै सखाप हुन्छ। जसरी चाहिँ ब्रोइलर कुखुरामा चाहिँ एउटा बिरामी आएपछि सबै सखाप हुन्छ नि, अनि मान्छे पनि त्यसरी नै अहिले सखाप भइरहेको छ। र त्यो कारणले गर्दाखेरि 4 ठाउँमा भक्तपुरको 2 ठाउँ, ललितपुरको 1 ठाउँ, अनि त्यसपछि यहाँ काठमाडौँको यो शिवपुरीमा राख्ने उनीहरूले प्रबन्ध गरेको छ 180 जना विद्यार्थीहरूलाई। त्यही पनि उनीहरू अझै 1 हप्ता भनेर भनेको छ। अरू देशले प्राय फिर्ता लगिसक्यो, जापानले त्यहाँको नागरिकहरू फिर्ता लगिसक्यो, भारतले पनि आफ्नो नागरिकहरू फिर्ता लगिसक्यो, अमेरिकाले पनि फिर्ता लगिसक्यो, सबैले लगिसक्यो, तर नेपालले चाहिँ बाँकी छ ल्याउनको लागि। अनि यो देख्दाखेरि के लाग्छ भन्दाखेरि सङ्कष्ट धेरै छ, अनि त्यसपछि यो दुःख कष्टहरू
परमेश्वरले किन हटाउनुहुन्न त भन्ने प्रश्नहरू हाम्रो जीवनमा हुन्छ है। अनि हामीले पनि त्यति ठुलो सङ्घर्षमा त अहिले हामी परिसकेको छैनौँ, त्यसले गर्दाखेरि हामी पनि यो विषयमा बडो सचेत हुनुपर्ने कुराहरू है हामीले एउटा जान्नुपर्ने हुन्छ। यो कष्टबाट बच्नको लागि अब हामीले प्रायः मास्कहरू हामीले लगाउँ, अनि त्यसपछि कतिपय व्यक्तिहरूसँग होइन हरेकमा एउटा सजग हुनुपर्ने अवस्थाहरू आएको छ, किनभने अहिले चाइनामा यस्तो खालको पोलिटी जारी गरेको छ, कुनै आफन्तको मृत्यु भयो भने त्यो अन्तिम दर्शन गर्नको लागि मनाइ गरिएको छ, कोही पनि परिवार भेट्न जान पाउँदैन, उसको मृत्यु हस्पिटलमा हुन्छ, अनि हस्पिटलको नर्सहरूले डक्टरहरूले एउटा निश्चित ठाउँमा लगेर त्यो शरीरलाई दाह संस्कार गर्छ, त्यो दाह संस्कार गर्ने भने पनि जलाएर खरानी बनाएर फाल्ने हो, नत्र किनभने यदि जलाएन खरानी बनाएन भने त्यहाँबाट अरूलाई सङ्क्रमण सर्ने धेरै त्यहाँनिर चाहिँ मौकाहरू भएको कारणले गर्दाखेरि आफन्त त्यहाँ बित्यो भने पनि हस्पिटलमा पनि ऊ भेट्न जानु पाउँदैन, अन्तिम दर्शन पनि गर्नु पाउँदैन, कुनै एउटा निश्चित ठाउँ उनीहरूले बनाएको छ त्यहाँ पनि जानु पाउँदैन। तर सबै जति पनि अन्तिम सद्गत गर्ने काम, अन्तिम संस्कार गर्ने, के गर्ने, सबै डक्टरले लगेर गर्ने हो, हस्पिटलले लगेर गर्ने हो, कोही पनि आफन्तहरू त्यहाँ जान पाउँदैन, त्यो उर्दी जारी गरेको छ र त्यो खालको अवस्थाहरू छ। अनि एउटा मैले समाचारमा हेर्दै थिएँ, एउटा 12 वर्षको छोरीलाई त्यहाँनिर एउटा नर्स रहेछ, एउटा डक्टर रहेछ, अनि त्यसपछि त्यो नर्स चाहिँ भेट्नु जाँदाखेरि एउटा टिफिनको बट्टा लिएर आएको छ, अनि त्यसपछि टिफिनको बट्टामा चाहिँ केही खानेकुराहरू घरबाट छोरीले ल्याइदिएको छ आमाको लागि, अनि त्यसपछि उनीहरू एउटा ठाउँमा भेट हुन्छ यस्तै बाटोमा, अनि त्यसपछि परपरैबाट, अनि परपरैबाट उनीहरू कुरा गर्छ, अनि तिनीहरूले उनीहरूले चाहिँ परपरैबाट कुरा गरेर छोड्छ, अनि त्यसपछि जब उनीहरूले चाहिँ जुन अङ्कलमाल गर्नुपर्ने हुन्छ नि त्यति बेला चाहिँ हावामै यसरी होइन पुरा अङ्कल हालिराखेको, किनभने छोरी अलिक पर छ, अनि त्यसपछि आमा यता छ, अनि यस्तो प्रकारले चाहिँ हावामा उनीहरूले अङ्गालो मालेर चाहिँ उनीहरू छुटेको छ, अनि त्यो टिफिनको बट्टा पनि छोरीले त्यहाँ पर बाटोमा राखिरहेको छ, अनि त्यसपछि छोरी जान्छ, अनि त्यसपछि छोरी पर पुगेपछि अनि फेरि आमा गएर अनि त्यो टिफिनको बट्टा त्यो खानेकुराहरू लगेर ऊ हस्पिटलतिर जान्छ। यस्तो खालको यो चाहिँ कथा होइन है, यो काल्पनिक कुरा पनि होइन, यो अहिले भइरहेको घटना, यो सुन्दाखेरि कथा जस्तो लाग्छ, अनि यो कुरा चाहिँ अहिले भर्खरै भइरहेको, हालसालै भइरहेको कुराहरू, अनि त्यो कारणले गर्दाखेरि आज हामी पनि यो कुराबाट पनि हामी बडो सचेत हुनुपर्ने कुराहरू है। यो चाहिँ हावाको माध्यमबाट सर्ने हो, अनि हावाको माध्यमबाट र सबैभन्दा पहिला चाहिँ यो सर्पबाट सरेको भन्ने कुरा पनि यहाँनिर पत्ता लगाएको छ होइन। सर्पबाट चाहिँ यो विशेष गरेर सी फुडहरू हुन्छ नि, समुद्री खाना, समुद्री खानामा को त्यहाँ समुद्रको त्यो जुन जुन खानेकुराहरू माछाहरू अथवा अरू विभिन्न कुराहरू खान्छ नि समुद्री खाना खानेहरूले, किराहरू जस्तोहरू, त्यहाँबाट चाहिँ अनि त्यहाँ चाहिँ सर्पबाट सरेर अनि सर्पबाट चाहिँ फेरि त्यहाँबाट चाहिँ मानिसमा सरो भन्ने उनीहरूले पत्ता लगाएको छ। र यो भनेको चाहिँ लगभग एचआइभीको भाइरससँग मिल्छ भनेर पनि भनेको छ, त्यसको जातिमा पर्ने यस्तो खालको सङ्कष्टहरू कि दिनदिन मानिसहरू हताहत हुने, सङ्क्रमित हुने, एकैछिनमा चाहिँ सारा संसारमा चाहिँ सखा भावद्वारा चाहिँ यसरी फैलिने त्यो कुराहरू हामी देख्दछौँ। अनि यो चाहिँ सङ्कष्टै सङ्कष्ट सङ्कष्टै सङ्कष्ट देख्दाखेरि हामीलाई कता कता मानव जीवनमा निराशका कुराहरू आउनु स्वाभाविक कुराहरू हो, तर यसको रुट पत्ता लगाउने कुराहरू चाहिँ जरा कहाँ भन्ने कुराहरू चाहिँ हामीले पत्ता लगाउँदाखेरि चाहिँ यसको कारणहरू हामी देख्दाखेरि बाइबलले ती कुराहरू स्पष्ट बताइएको छ कि यो हामी विश्वासीहरू चाहिँ अचम्म पर्नुपर्ने कुराहरू छैन, यसलाई हामीले अनौठो मान्नुपर्ने कुराहरू छैन, किनभने यहाँनिर हामीले उत्पत्ति तिन अध्यायलाई हामीले जसरी अहिले हामीले सरस्वती हेऱ्यौँ, यसको व्याख्या गर्दै जाँदाखेरि यहाँ धेरै कुराहरू लुकाएर राखिएको छ, धेरै यसको प्रकाशको कुराहरू छ, धेरै अर्थका कुराहरू छ। अब यहाँनिर विशेष गरेर यहाँ पाँचवटा कुराहरू हामी देख्दछौँ। पहिलो कुरो त जब मानिसले परमेश्वरको विरुद्धमा आज्ञा उल्लङ्घन गरे, अनि त्यसपछि पहिलो कुरा त उहाँले सर्पलाई एउटा श्राप दिनुभएको कुराहरू हामी देख्दछौँ, सर्पलाई चाहिँ एउटा पेटले घसेर हिँड्ने भन्ने प्रकारको, अनि अहिले हामी हेर्छौँ पेटले नै घसेर हिँड्छ, माटोमा नै बस्छौँ। सायद कति बाइबलविदको भनाइअनुसार जबसम्म परमेश्वरले सर्पलाई श्राप दिनुभएको थिएन त्यति समयमा चाहिँ
खुट्टा थियो र खुट्टाले हिँड्थ्यो सर्प पनि अरू जनावरहरू जस्तै भन्ने कति बाइबलविदहरूले त्यो तर्कहरू पनि गरेका छन्। तर अब त्यो कुरा हामीले आँखाले देखेको चाहिँ सर्प अहिलेसम्म घसेर नै हिँडेको हो, त्यसले गर्दाखेरि त्यो कतिपय अवस्थामा सत्य पनि हुनसक्छ। किनभने जुन समयमा परमेश्वरले त चाहिँ पेटको पलले घसेर नै हिँडेछस् भनेपछि चाहिँ त्यहाँबाट खुट्टा हराएको भन्ने बाइबलविदहरूको पनि भनाइ छ। अनि यो सर्पलाई पहिलो उहाँले श्राप दिनुभयो, अनि त्यसपछि दोस्रोमा चाहिँ सर्पको कुरा मानेको कारणले स्त्रीलाई पनि उहाँले श्राप दिनुभयो, अनि स्त्रीलाई चाहिँ विशेष गरेर सुत्केरी वेदनाको कुराहरू, अनि यो चाहिँ एउटा हामीले हेर्दाखेरि यो साँच्चै नै वास्तविक हो र एउटा सुत्केरी वेदनामा पार पाउनु एउटा स्त्रीको लागि धेरै ठुलो कुरा हो, किनभने त्यो पुरुषहरूलाई परमेश्वरले दिनुभएन, त्यो जिम्मेवारी स्त्रीलाई नै दिनुभयो र त्यो पार गर्नको लागि धेरै गाह्रो छ। जसले चाहिँ स्त्री वेदना के अरे यो सुत्केरी वेदना भोगेर आउनुभएको महिला दिदीबहिनीहरूलाई थाहा हुन्छ। त्यसपछि हामीले तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि यहाँनिर भूमिलाई पनि उहाँले श्राप दिनुभएको कुराहरू हामी देख्दछौँ, अनि भूमिलाई श्राप दिनुभयो अनि भूमि पनि श्रापित भएको कुरा छ मानिसको कारणले, अनि स्त्रीको सन्तान र सर्पको सन्तानको बिचमा उहाँले एउटा शत्रुता राखिदिनुभयो। यो शत्रुताको विषयमा हेर्दाखेरि हामीले एउटा त के हुन्छ भन्दाखेरि एउटा म तपाईँलाई जहिले पनि बताउने गरेको चाहिँ लिटरल ट्रान्सलेसन अनि त्यसपछि त्यो फिगरेटिभ ट्रान्सलेसन हुन्छ होइन। लिटरल भनेको चाहिँ शाब्दिक रूपमा जस्ताको तस्तै त्यसलाई अनुवाद गर्ने एउटा पक्ष छ भने बाइबलको वचनमा, अर्को चाहिँ यसलाई यसको अर्थ लगाएर अथवा साङ्केतिक भाषाका कुराहरू यसलाई कुन प्रकारले अर्थ लगाएर अनुवाद गर्ने कुराहरू, अनि यसलाई शाब्दिकै रूपमा हामीले अनुवाद गर्ने हो भने साँच्ची नै अहिलेको देखिएको सर्प पेटले नै घसेर हिँड्छ र मानिसको सन्तानको बिचमा स्त्रीको सन्तानको बिचमा र संसारमै यो चलन गर्ने यो जीव यो सर्पको बिचमा पनि शत्रुता छँदैछ, यो एउटा छ भन्दाखेरि अर्को हामीले जसरी यसलाई हामीले अर्थ खोलेर हामीले हेर्दाखेरि चाहिँ यो सर्पको माध्यमबाट जुन चाहिँ अन्धकारको शक्तिले मानव जीवनमा तहस नहस काम गर्ने काम गर्यो, अनि त्यसपछि स्त्रीको सन्तान भनेर चाहिँ येशु ख्रिस्टलाई त्यहाँनिर जनाइएको कुरा पनि हामी देख्दछौँ। यहाँबाट एउटा मुक्तिको योजना चाहिँ यहाँबाटै सुरु हुन्छ, येशु ख्रिस्टको मुक्तिको योजना चाहिँ उत्पत्ति तीन अध्यायबाट नै सुरुवात हामी देख्दछौँ। स्त्रीको सन्तान भने चाहिँ येशु ख्रिस्ट स्त्रीबाट नै जन्मनुभएको छ, अनि त्यो स्त्रीको सन्तानले चाहिँ तेरो टाउको किच्याउनेछ भन्दाखेरि जति पनि टाउको भनेको जस्ता जस्तै टाउको भन्दा पनि टाउको भने चाहिँ एउटा हेड होइन, यो भने चाहिँ हेड भने चाहिँ सबैभन्दा माथिल्लो भागमा हुने अनि शक्तिको कुराहरू पनि हुन्छ र जुन एउटा अन्धकारको शक्तिको श्रेयलाई नै कुच्याउने कुराहरू, अनि त्यो कुराहरू भइसकेको छ कि येशु ख्रिस्टले त्यो अन्धकारको शक्ति अनि दुष्टताको शक्तिलाई चाहिँ उहाँले क्रुसको बलिदानद्वारा किच्याइसक्नुभएको कुराहरूलाई हामी स्वीकार गर्छौँ अहिले नयाँ करारमा हामी आइसकेको कारणले गर्दाखेरि। र त्यो कारणले गर्दाखेरि आज हामीले साँच्चै नै यसलाई शाब्दिक अर्थ लगाउँदा पनि शत्रु र मानिसहरूको बिचमा के अरे सर्प र मानिसहरूको बिचमा शत्रुता नै देखिन्छ। र त्यसपछि अर्को स्त्रीको सन्तान येशु ख्रिस्ट स्त्रीकोबाट जन्मनुभयो, अनि त्यसपछि उहाँले यो अन्धकारको शक्तिको टाउकोलाई चाहिँ उहाँले शक्तिलाई चाहिँ त्रस नस पारि जानुभएको छ र उहाँले मृत्युमाथि पनि विजय हुनुभएको छ। आमेन। र यो कुरा पनि एउटा सत्यताको कुरा हो र यहाँ मुक्तिको योजना परमेश्वरले यो उत्पत्तिको तीन अध्यायबाट नै सुरुवात गर्नुभएको कुराहरूलाई हामी देख्न सक्दछौँ यसलाई यो प्रकारले अनुवाद गर्दाखेरि, यो बाइबल यसरी व्याख्या गर्दा यसरी बुझ्दाखेरि। त्यसपछि भूमि श्रापित भएको कुराहरू हामी देख्दछौँ, अनि भूमिले चाहिँ के गर्छ भन्दाखेरि तेरो निम्ति चाहिँ के उमार्नेछ, सिउँडी उमार्नेछ, काँडाहरू उमार्नेछ, काँडाहरू झारपातहरू कहिले पनि रोप्नु पर्दैन है। कसैले देख्नु भएको छ त कसैले चाहिँ के गोडेको भन्दाखेरि काँडा गोडेको भन्ने हामी सुन्थेनौँ नि होइन, के गोडेको ए झार उम्रेछ यसलाई गोडेर यहाँ मल लाउँदैछौ अलि राम्रो होस् भनेर कसैले सुन्नु भएको छैन नि होइन। किनभने कसैले पनि सिउँडीलाई काँडालाई झारपातलाई दुबोलाई वंशहरूलाई कहिल्यै पनि मलजल पनि गर्नु पर्दैन, गोडमेल पनि गर्नु पर्दैन, रोप्नु पनि पर्दैन, छर्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन, तर त्यो एकदम आफ्स्याप अटोमेटिक होइन, त्यो आफै आफू उम्रेर बढ्छ। अनि जति पनि अब हाम्रो अब गाउँकै अब परिवेशको कुराहरू गर्ने हो भने जब हामीले खेतीपाती गर्न छोड्यौँ, अब हाम्रो एउटा टारबारी छ ठुलो, अब त्यहाँ चाहिँ पुरा कुरोहरू उम्रिरहेको छ भनेर भाइहरूले भन्दै हुनुहुन्थ्यो है, कुरोहरू उम्रिरहेको छ अरे, अब त्यो कुरोहरू हामीले रोपेकै होइन, त्यो बिउ छरेकै होइन,
अब त्यो बारेमा कहाँबाट कुरोहरू उम्र्यो भन्दाखेरि यहाँ उत्पत्तिको पुस्तकमा लेखिएको छ नि त, यहाँनिर भूमि श्रापित भएको कारणले हाम्रो निम्ति चाहिँ त्यो अब तारबारीले के उमार्दैछ, कुरो उमार्दैछ। त कुरो त हामीले पकाएर त्यसको दाल पनि बनाउनु भएन, अचार पनि बनाउनु भएन, होइन? फिलुङ्गेहरू उम्रेको भएदेखि त त्यसको अचार बनाएर खानुहुन्थ्यो, तेल पनि पेल्नुहुन्थ्यो। अब त्यो त्यहाँ त कुरो पो उम्रेछ, अब त्यसले गर्दाखेरि त्यसलाई त केही काम लागेन नि। मानिसलाई काम नलाग्ने कुरा चाहिँ उमार्ने भयो जमिनले पनि, जति पनि मानिसलाई काम लाग्दैन नि, मानिसलाई काम नलाग्ने, मानिसलाई खानु नहुने, मानिसको जीविकोपार्जन गर्नु नहुने कुराहरू चाहिँ भूमिले यहाँनिर उब्जाउने भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको विरुद्धमा मानिस लागेको कारणले गर्दाखेरि यहाँनिर त्यो कुराहरू हामी देख्दछौँ। र त्यसपछि मानिसलाई, पुरुषलाई पनि परमेश्वरले श्राप दिनुभयो। एक नम्बरमा उहाँले सर्पलाई श्राप दिनुभयो, अनि दुई नम्बरमा उहाँले स्त्रीलाई श्राप दिनुभयो। अनि त्यसपछि स्त्री र को सन्तान र सर्पको सन्तानको बिचमा पनि उहाँले एउटा फाटो गराइदिनु भयो, होइन शत्रुताको कुरा, तर त्यो चाहिँ एउटा विजयको लागि हो, किनभने सर्पको सन्तानलाई चाहिँ स्त्रीको सन्तानले विजय गर्नेछ भन्ने हिसाबले उहाँले राखिदिनु भएको हो। र त्यसपछि उहाँले विशेष गरेर तेस्रो कुरामा चाहिँ यहाँनिर उहाँले श्राप दिने कुराहरूमा चाहिँ उहाँले के गर्नुभयो भन्दा भूमिलाई श्रापित बनाउनु भयो र पुरुषलाई पनि उहाँले श्राप दिनुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो जीवनभरि नै तैँले चाहिँ भोजनको निम्ति, होइन? यहाँनिर हामी 19 देख्छौँ नि, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्कि जानेछस् भनेर भनेको छ, होइन? अनि कोही कोही बेलामा कति विश्वासीहरू, कोही कोहीले मैले भने सुनेको छु कि यो स्त्रीले गर्दाखेरि हामी साह्रो पसिना बगाउनु पऱ्यो भन्नु कति पुरुषहरूले, तर त्यसरी अब त्यो समय होइन, हामीले एकअर्कालाई दोषारोपण गर्ने होइन, तर हामी चाहिँ कुन ठाउँबाट हामी पतन भयौँ र त्यो स्थानमा हामी कसरी पुग्ने भन्नेतिर चाहिँ हामी जानु पर्ने हुन्छ है। हामी चाहिँ त्यो स्थानमा यो अदनको बगैँचामा जब मानिसको पतन हुनुभन्दा अगाडिको स्वरूपमा नै परमेश्वरले तपाईँ र मलाई फर्काउन चाहनुहुन्छ, आमेन। किनभने परमेश्वरको योजना चाहिँ के हो भन्दाखेरि अदनको बगैँचामा जब मानिस को पतन भयो, त्योभन्दा अघिल्लो अवस्था, दुईवटा अवस्थाको जीवन जिएको छ यहाँनिर आदम र हब्बाले। आदम र हब्बाले चाहिँ दुईवटा अवस्थामा जीवन जिएको, त्यो एउटा पहिलो चाहिँ एउटा उसको महिमित अवस्था थियो, अनि त्यसपछि पछि पतनको अवस्था थियो। अनि हाम्रो जीवन चाहिँ अहिले महिमित अवस्थामा छैन, हाम्रो एकदम प्रत्यक्ष रूपमा हाम्रो जीवन चाहिँ पतन भएको अवस्थाबाट नै हाम्रो सुरुवात भयो। अब यो पतन भएको अवस्थाबाटको जीवनलाई चाहिँ हामीले परमेश्वरको महिमामा, हामी महिमित जीवनमा चाहिँ हामी प्रवेश गर्नको लागि परमेश्वरले यो योजना बनाउनु भएको हो। तर आदम र हब्बा चाहिँ पहिला उनीहरूको महिमित शरीरमा थियो र महिमित शरीरमा भएको कारणले गर्दाखेरि विशेष गरेर उनीहरू महिमाको जीवन जिएर परमेश्वरसित सङ्गति गर्दै थिए, अनि परमेश्वरले गर्नुभएको उद्धारको योजनाले चाहिँ, अनि आदम र हब्बाको पहिलो अवस्थाको जीवनमा सारा संसारको मानव जातिलाई चाहिँ फर्काउने उहाँको योजना हो, र त्यो योजनाभित्र चाहिँ हामी पनि प्रवेश गरेका छौँ, आमेन। यसमा चाहिँ हामी खुसी हुनुपर्ने कुराहरू हो, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। र त्यो कारणले गर्दाखेरि आज हामीले यहाँनिर परमेश्वरले चारवटा प्रकारको श्राप दिनुभएको हामी देख्दछौँ। सर्पलाई पनि दिनुभयो, स्त्रीलाई पनि दिनुभयो, अनि भूमिलाई पनि दिनुभयो। त्यसपछि उहाँले हामी यहाँनिर हेर्दाखेरि पुरुषलाई पनि दिनुभयो, अनि त्यसपछि बल्ल मानिस चाहिँ परमेश्वरबाट के भयो, बिरानो भएको कुराहरू हामी देख्दछौँ। अनि उसले त्यसपछि आफ्नो श्रीमतीको नाम पनि हब्बा भनेर राखेको छ, अनि किनभने सबै जीवितहरूको आमा, अनि यो हब्बा भने चाहिँ सबैभन्दा होइन यो मदर अफ क्रिएसन भनेर यहाँनिर भनिन्छ, यो सृष्टिको आमा। अनि त्यसपछि मदर अफ नेसन भनेर चाहिँ सारालाई हामी चिन्दछौँ, त्यो भने चाहिँ चुनिएको जातिहरूको आमा, चुनिएको जाति होइन, नेसन भनेको जाति पनि भनिन्छ र कतिपय राष्ट्र पनि भनेर अनुवाद हुन्छ, तर नेसन अफ मदर भने चाहिँ विशेष गरेर सारालाई, सारा भने चाहिँ सबै चुनिएका जातिहरूको आमा को रुट चाहिँ सारा पर्छ। अनि त्यसपछि सबै सृष्टिको आमा चाहिँ हब्बा पर्छ। र त्यो कारणले गर्दाखेरि यो कुराहरू पनि हामीलाई थाहा हुनु आवश्यकता हुन्छ है, अनि बाइबलमा भएका यी कतिपय कुराहरू हामी थाहा हुनु आवश्यकता हुन्छ हामीलाई। र त्यो कारणले गर्दाखेरि आज हामी
मा प्रश्न चाहिँ उठ्छ किन भन्दाखेरि धेरै मानिसहरू यसरी समस्यामा हुँदाखेरि किन भएको हो त भन्ने प्रकारको प्रश्न हो। के परमेश्वरले नै दुःख कष्ट दिनुभएको भन्ने कुराहरू आउँछ, अनि के परमेश्वरले दुःख कष्टहरू हाम्रो जीवनबाट कहिले हटाउनुहुन्न भन्ने कुराहरू आउँछ होइन। यो प्रश्न त प्रत्येकको जीवनमा नै हुन्छ। एउटा जब आफ्नो जीवनको वास्तविकता बुझ्नुपर्ने अवस्थामा एउटा मानिस आउँछ, अनि त्यो अवस्थामा आएपछि मलाई चाहिँ किन यस्तो दुःख भन्ने प्रकारको, मलाई किन यस्तो पीडा, मलाई किन यस्तो सङ्कष्ट भन्ने प्रकारको प्रश्नले मानिसलाई झेलिरहेको हुन्छ। अनि हामीले बुझेको पनि छौँ परमेश्वर चाहिँ एकदमै सबैभन्दा शक्तिशाली पनि हुनुहुन्छ, मायालु पनि हुनुहुन्छ, बुद्धिमानी पनि हुनुहुन्छ, अनुग्रहकारी पनि हुनुहुन्छ, दयालु पनि हुनुहुन्छ। अनि त्यसो भए तापनि किन उहाँले दया नगर्नु भएको भन्ने प्रकारको कुराहरू, यति साह्रो शक्तिशाली हुनुहुन्छ। त्यस्तो चाहिँ अब कोरोना भाइरसलाई समातेर खुद त पछाडि त सकिहाल्ने नि होइन, परमेश्वरले त के त्यो काम सबै कुराहरू थाहा छ नि त उहाँलाई त त्यो कुराहरू, र त्यसले गर्दाखेरि त्यो पनि गर्नुहुन्न भन्ने प्रकारको कुराहरू पनि हुनसक्छ। अनि कतिपय अवस्थामा चाहिँ परमेश्वरले किन यति धेरै मलाई घृणा गर्नुभयो भन्ने कुराहरू पनि हुनसक्छ होइन। यस्तो प्रश्नहरूमा हाम्रो जीवनमा पनि हुनसक्छ होइन। हामीले जब एउटा कुरा गर्न सुरु गर्छौँ त्यो कुराहरू सफल हुँदैन, यता जान्छौँ त्यता हुँदैन, उता गर्छौँ त्यता हुँदैन, प्रार्थना त गरेकै थियो त भन्ने प्रकारको कुराहरू हामीलाई त्यो मनमा खुल्दुलीहरू हुन्छ। अनि त्यो कारणले गर्दाखेरि कतिपय अवस्थामा हाम्रो क्रिस्चियन जीवनहरू पनि एउटा अशान्तिले भरिएको जीवन हुन्छ। र किनभने यो वास्तविक सत्यताको हामी जुन एउटा धरातलमा उभिँदा के अरे जिउन गाह्रो हुन्छ, तर सतही रूपमा हामीले बाइबलको वचनलाई के अरे जब हामी बुझ्दाखेरि चाहिँ ती प्रश्नहरू आउँछ। तर जब हामी बाइबलको जराभित्र हामी जान्छौँ, ती कुराहरू सामान्य हो, ती कुराहरू हामीले सामना गरेर जान सक्छौँ है। यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। अनि कोही कोही बेला हामीलाई लाग्छ परमेश्वरले किन मेरो जीवनमा भएको दुःख कष्टहरूलाई हटाउनुहुन्न त भन्ने प्रश्नहरू गर्दाखेरि हामीलाई यो प्रश्न जायज प्रकारले नै गरिरहेको छु जस्तो लाग्छ होइन। सही प्रश्नै मैले परमेश्वरलाई गरेको छु नि भन्ने प्रकारको पनि हुनसक्छ है। अनि हुनसक्छ संसारमा कति धेरै दुःख कष्टहरू हेर्दाखेरि परमेश्वरलाई कस्तो लाग्छ होला होइन, त्यो पनि उहाँलाई खुसी लाग्छ कि उहाँलाई आनन्द लाग्छ कि, अथवा झन् मानिसलाई दुःख कष्ट दिउँ दिउँ जस्तो लाग्छ कि होइन, यो पनि एउटा प्रश्नको विषयहरू हो। तर यो कुरा चाहिँ परमेश्वरबाट त्यस्तो खालको कुराहरूमा चाहिँ उहाँ खुसी हुनुहुन्न भन्ने कुराहरू बाइबलले एकदम प्रष्टै बताइएको छ। अनि त्यसो हो भने चाहिँ उहाँ कष्ट दुःखमा खुसी हुनुहुन्न भने किन त फेरि यो कष्ट, यो रोग, यो विराम, यो अभाव, यो घटेकमी होइन, यो अशान्ति, यो पीडा, यो अमिलाको कुराहरू भन्ने प्रश्न प्रश्नै प्रश्नमा मानिसको जीवनहरू कति अवस्थामा बितिरहेको कुराहरू हुन्छ है यो कुराहरू। अनि यहाँनिर हामी हेर्छौँ भने जब हबकुकले 1:3 चाहिँ प्रश्न गरेको कुराहरू हामी देख्दछौँ, यहाँनिर कसरी चाहिँ यहाँनिर प्रश्न गऱ्यो भने तपाईँ मलाई किन अधर्म हेर्न लाउनुहुन्छ र विपत्ति हेरिरहनुहुन्छ है। यहाँनिर हबकुक 1:3 चाहिँ यो हबकुकले परमेश्वरलाई प्रश्न गरिरहेको छ, नाश र उपद्रव मेरै सामुन्ने भइरहेको छ, झगडा र विवाद बढ्दै जाँदैछन्, अनि यही देखाएर तपाईँले मलाई राख्नुहुन्छ भनेर चाहिँ यहाँनिर भनिएको छ है। अब कुकेको दिनमा तपाईँले देख्न सक्नुहुन्छ, तर परमेश्वरले चाहिँ यहाँनिर सबै कुराको पीडा चाहिँ अन्त चाहिँ गर्नुहुनेछ भन्ने पनि यहाँनिर प्रतिज्ञा गरिएको छ। अनि यहाँनिर हामी हेर्छौँ भने कि हबकुकले त्यसरी प्रश्न गर्दा हप्काउनु भयो त, होइन, अँ उहाँले हप्काउनु भएन, तर उहाँले त के गर्नुभयो भन्दाखेरि हबकुकलाई एउटा असल मनसायले चाहिँ उहाँ सोधेको प्रश्न परमेश्वरले यहाँनिर चाहिँ बाइबलमा समावेश गरेको कुराहरू हामी देख्दछौँ। र यो कारणले गर्दाखेरि यहाँनिर विशेष गरेर यो कुराहरू हामी देख्दछौँ कि जब हबकुकले परमेश्वरलाई प्रश्न गर्छ अनि परमेश्वरले एउटा संयमित प्रकारले जवाब दिनुभएको, अनि अन्तिममा उसको एउटा यस्तो साह्रो हृदयमा चित्त बुझ्यो कि, अनि त्यसपछि उसले 3 अध्यायतिर हामी हेर्छौँ भने उसले भन्छ दाखको बोटमा फुल फुले पनि नफुले पनि, फल फले पनि नफले पनि, गाईबस्तुहरू गोठमा नभए पनि भए पनि म परमेश्वरमा रमा गर्नेछु किनभने उद्धारकर्ता परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। संसारको कुरा केही नभए तापनि परमेश्वर मेरो साथमा हुनुभएको कारणले उहाँमा चाहिँ एकदमै म रमाहाट गर्नेछु भनेर चाहिँ उसले एउटा निश्चयता उहाँले उसले चाहिँ जीवनको निष्कर्षमा
त्यसरी पुगेको कुराहरू हामी देख्दछौँ। र त्यहाँबाट चाहिँ उसको के भयो भन्दा विश्व सच्चै बलियो भएको कुराहरू पनि हामी देख्दछौँ है। यो कुरा चाहिँ अनि उहाँले हरेक अवस्थामा हाम्रो ख्याल गर्नुहुन्छ है। पहिलो पत्रुस 5:7 तपाईँले हेर्नुभएको भए हेर्नुभयो भने त्यहाँनिर हामी त्यहाँनिर देख्दछौँ। र उहाँले चाहिँ मानिसले भन्दा पनि संसारमा भएको दुःख कष्ट खराब कुराहरूलाई चाहिँ अझ धेरै घृणा गर्नुहुन्छ। मलाई त्यो कुराहरू मन पर्दैन। सबैभन्दा महत्त्वपूर्ण हामीले बुझ्ने कुरा चाहिँ के छ भन्दाखेरि जति पनि घृणा खराब कुराहरू मानिसलाई मन पर्दैन त्योभन्दा झन् बढी परमेश्वरलाई त्यो घृणाको कुराहरू कुनै पनि मन पर्दै पर्दैन होइन। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण उहाँको एउटा चरित्र हो। त्यो कुराहरू हामी देख्दछौँ। र अब उहाँलाई खराब कुरा पनि मन पर्दैन होइन, खराब चरित्र पनि मन पर्दैन, कष्टहरू पनि मन पर्दैन, दुःखहरू पनि मन पर्दैन भने यति धेरै दुःख कष्ट चाहिँ किन त संसारमा भन्ने फेरि पनि प्रश्न आउँछ। प्रश्नै प्रश्न आउँछ नि, खडा हुन्छ नि। अनि उहाँ फेरि यति शक्तिशाली पनि हुनुहुन्छ, अनि यो शक्तिशाली हुँदाहुँदै पनि यति साह्रो खराब कुराहरू मन नपर्दै पनि फेरि परमेश्वरले नै मानिसलाई यस्तो खालको दिनुभएको हो भन्ने अब यो कुराहरू हामीले बुझ्न चाहिँ अति जरुर। हामी क्रिस्चियन जीवनमा जब तपाईँ र मेरो जीवनमा हामीलाई यो कुराहरू आइपर्दछ अनि हामी यसलाई कसरी सामना गर्छौँ भन्ने कुराहरू आउँछ, कसरी यसलाई यसको प्रतिउत्तर हामीले कसरी दिन्छौँ, कसरी हामी खोज्छौँ भन्ने कुराहरू। अनि यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि यो यति धेरै दुःख कष्ट आउनुमा कसको हात छ भन्ने कुराहरू हामी बुझ्न आवश्यकता छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि यो दुःख कष्ट आउनुमा परमेश्वरको हात चाहिँ कुनै हालतमा पनि छैन भन्ने कुराहरू हामीले पहिलो नम्बरमा विश्वासीले बुझ्नुपर्छ। किनभने परमेश्वरले खराब कुरा मनै पराउनुहुन्न भने यो कुरा त उहाँले कसरी गर्नुहुन्छ। अनि अब हामी संसारमा छौँ, संसारमा चाहिँ बाइबलले के भन्दछ भन्दाखेरि संसारको शासक चाहिँ शैतान हो अहिलेको लागि भनेर भन्छ, जो चाहिँ एउटा अन्धकारको शक्तिले शासन गरिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि मत्ती 4:1 हामी हेर्छौँ भने येशु ख्रिस्टलाई जब 40 दिन 40 रात उपवास बस्नुभयो अनि सेवकाईमा निस्किने समयमा चाहिँ शैतानले परीक्षा गरेको विषयमा हामी प्रष्टै हामी त्यहाँनिर हामी पढ्न सक्छौँ। तीनवटा परीक्षा चाहिँ त्यहाँनिर गरेको कुराहरू हामी देख्दछौँ अनि त्यो तीनवटा परीक्षामा नै येशु विजय हुनुभएको कुराहरू यतिसम्म यहाँनिर भनेको छ कि सारा यो संसारमा देखेको सबै वैभवहरू म दिनेछु, सबै कुराहरू दिनेछु, तर मलाई चाहिँ दण्डवत गर्नु पनि त्यतिसम्म पनि भनेछ भनेको मतलब सारा संसारको अधीन चाहिँ अहिले शैतानले गरेको छ, अन्धकारको शक्तिले गरेको छ। र त्यो कारणले गर्दाखेरि जसले चाहिँ एउटा मानव जीवनलाई पनि तहस नहस गर्न चाहन्छ, जसरी हामीले बाइबलमा हेर्छौँ भने एउटा लुसिफर जो परमेश्वरको आराधना गर्थ्यो अनि परमेश्वरको आराधना गर्ने एउटा स्वर्गदूत परमेश्वरको विरुद्धमा उठेर चाहिँ पतन भयो अनि त्यो त्यसको ठाउँमा चाहिँ मानिस जातिलाई परमेश्वरको आराधना गर्नको लागि परमेश्वरले फेरि खडा गर्नुभयो। अनि त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जब एउटा व्यक्तिले कुनै ठाउँमा जागिर खाइरहेको छ अनि त्यसपछि त्यो जागिर खाएको व्यक्तिलाई हटाउँदाखेरि त्यसलाई हटाएर अनि अर्को व्यक्ति राख्यो भने चाहिँ त्यो पहिला पुरानो त्यहाँ काम गर्ने व्यक्ति चाहिँ पक्कै पनि खुसी हुँदैन, ए मेरो ठाउँमा फलाना गयो ठिक छ म त्यसलाई पनि के गर्छु भाँड भैलो हालिदिन्छु भन्ने खालको हुन्छ नि त। जब लुसिफरले परमेश्वरको आराधना गर्नुपर्थ्यो अनि उसले चाहिँ उसलाई परमेश्वरले हटाइदिनु भयो अनि त्यसको ठाउँमा मानिसलाई स्थापना गर्नुभयो अनि मानिसलाई स्थापना गर्नुभएपछि चाहिँ के भयो भन्दाखेरि अब मानिसले पनि परमेश्वरको आराधना नगरोस् भन्ने चाहिँ चाहना भयो होइन। एउटा कम्पनीको म्यानेजरलाई त्यहाँको मालिकले हटाइदिएर अर्को म्यानेजर नियुक्त गर्यो भने अर्को म्यानेजरको चाहना चाहिँ के हुन्छ भन्दाखेरि त्यो नयाँ आउने म्यानेजरले पनि राम्रो काम नगरोस् त्यो कम्पनीमा अनि त्यसलाई चाहिँ म कुरा लगाएर चाहिँ यो मालिक यस्तो यो मालिक खराब यो कम्पनी खराब हो भनिदिन्छु भन्ने खालको मानसिकता हुन्छ नि मानव स्वभावमा। त्यस्तै प्रकारले अब मानिसले पनि परमेश्वरको आराधना नगरोस् भनेर यो विपत्तिको कुराहरूमा चाहिँ रुमलिदिने अनि खोइ परमेश्वर कहाँ हुनुहुन्छ र भन्ने त्यो खालको बनाइदिने काम चाहिँ यहाँनिर गरेको हो भन्ने कुराहरू हामी बुझ्दछौँ है। र त्यो कारण अनि यहाँनिर हामीले दुःख कष्ट हुने धेरै कारणहरू छ मानव जीवनमा। यहाँनिर पहिलो कुरा चाहिँ त्यही नै हो कि यो शासक चाहिँ परमेश्वर होइन, अहिले परमेश्वरले संसारमा शासन गर्नुभएको छैन र त्यो कारणले गर्दाखेरि यहाँनिर दुःख कष्ट मानिसलाई दुष्टले जहिले पनि दिइरहेको छ अन्धकारको शक्तिले होइन पहिलो छौँ। र त्यो कारणले गर्दाखेरि जहिले पनि आज हामी कतिपय सङ्घर्षमा हुन्छौँ, समस्यामा हुन्छौँ अनि अशान्तिमा हुन्छौँ, पीडामा हुन्छौँ, पहिलो कुरो चाहिँ त्यो हो है। अनि दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब हामीले
पनि त्यस्तै कुराको हामी नकल गर्न चाहन्छौँ है, कतिपय विश्वासी भएर चाहिँ होइन यो नकल गरेपछि पनि हामीले दुःख पाउँछौँ। नकल भनेको के भन्दाखेरि फोटोकपी भन्छ नि, अनि यो फोटोकपी गर्ने भनेको चाहिँ त्यो प्रतिलिपि निकाल्ने कुराहरू हो। अनि कुनै व्यक्तिले होइन नराम्रो कुरा गर भने त्यस्तै गर्न हामी चाहने होइन, त्यो प्रकारको कुराले पनि हामीमा के हुन्छ दुःख कष्ट हुन्छ। जस्तै अब संसारमा के हुन्छ, संसारको मानिसले जाँडो सिकाउँछ अनि हामीलाई पनि त्यो नकल गर्नु मन लाग्छ। कतिपय हुन्छ नि प्रभुमै जन्मेको छोराछोरीहरूले पनि कस्तो हुँदो रहेछ हौ भन्ने प्रकारले चाहिँ बाइबलले भन्छ, नसामता नचाख नछौ भन्छ, तर कस्तो हुँदो रहेछ भनेर चाहिँ अनुभवको लागि त्यो गर्ने कुराहरू होइन। जुन प्रकारको संसारको बन्धनमा बाँधिएको त्यो एउटा जुवा छ, त्यहाँ हामी नारी नभएपछि पनि हामीमा कष्ट हुन्छ। र त्यो कारणले गर्दाखेरि पनि त्यो दोस्रो कुरो चाहिँ त्यो कुराहरू हामी देख्दछौँ। अनि अर्को कुरा चाहिँ हामीले जुन अन्धकारको शक्तिले हामीलाई छल गर्छ होइन, यो त राम्रो हो भन्ने कुराहरू, जसरी चाहिँ यहाँनिर एकदमै छल गरेको छ नि यहाँ स्त्रीलाई, यो त राम्रो हो नि फल एकदम राम्रो हो, यो त खाँदा त एकदमै ज्ञानी पो हुन्छ बुद्धिमानी पो हुन्छ भनेर भनिन्छ। अनि हामीलाई पनि संसारको कुराहरूमा ती छलका कुराहरू आउँछ कि, यो गर्नु भन्दा राम्रो पो हो असल पो हो भन्ने कुराहरू हो। अनि त्यो कारणले गर्दाखेरि होइन एकदमै यहाँनिर एउटा मानिस त्रुटिपूर्ण अवस्थामा अदनको बगैँचामा यहाँनिर परमेश्वरको विरुद्धमा गएर यहाँनिर पाप गरेको कुराहरू हामी देख्दछौँ। जसरी चाहिँ अन्धकारको एउटा शक्तिले त गर्यो गर्यो अनि मानिस पनि त्यसमा सहभागी भएको कुराहरू, लुसिफरको साथमा रहेको कुराहरू हामी देख्दछौँ। र त्यो कारणले गर्दाखेरि मानिस पनि त्यसमा सहभागी भएको कारणले गर्दाखेरि यहाँ एकदमै समस्यामा परेको कुराहरू हामी देख्दछौँ र त्यो कुराहरू हामी देख्दछौँ। र त्यसपछि अर्को चाहिँ हामीले तेस्रो कुरा हामी देख्छौँ, एउटा दुःख कष्ट आउने कारण चाहिँ एउटा समय र अवसरलाई नचिन्दा पनि हामीले दुःख कष्ट हामी पाउँदछौँ है। समय अवसरलाई पनि हामीले चिन्नुपर्छ। हामीले उपदेशक 3:11 हामी हेर्छौँ भने हरेक कुराको समय हामी देख्छौँ, 3:11 चाहिँ हरेक कुरालाई परमेश्वरले उहाँको समयमा सुन्दर बनाउनु हुन्छ र उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ भनेर भनेको छ। जस्तै अघि हामी रेलले कुरा गर्दै हुन्थ्यो नि समयको विषयमा, समय अवसरलाई चिन्ने कुराहरू हामीले काम गर्ने कुरामा पनि ठिक समयमा गर्नु पऱ्यो, सेवा सङ्गतिमा आउने समयमा पनि ठिक समयमा गर्नु पऱ्यो, पश्चाताप गर्ने कुरा पनि ठिक समयमा हामी गर्नु पऱ्यो होइन, अनि मिलाप गर्ने कुरामा पनि हामीले ठिक समयमा गर्नु पऱ्यो, रोप्ने कुरा पनि ठिक समयमा रोप्नु पऱ्यो, उखाल्ने कुरा पनि ठिक समयमा उखाल्नु पऱ्यो होइन, बाली नालीको कुराहरू होइन। जस्तै एकचोटि यहाँनिर माछा पालौँ भन्दाखेरि एकै दिन अगाडि हाम्रो एल्डरको परिवारले के गर्नुभयो, माछा उठाउनु भयो, त्यसको भोलिपल्ट चाहिँ यति ठुलो बाढी आयो कि खरेर माछाहरू त पुरा होइन खोलातिर बगिरहेको पुरा है, त्यो कुराहरू पनि हामीले देख्यौँ नि यहाँनिर बाढी आउँदाखेरि। यो समय र अवसरलाई हामीले नचिन्दा पनि कतिपय अवस्थामा हामी दुःख कष्ट हामी पाउँछौँ र त्यो कारणले गर्दाखेरि आज हामीले समय र अवसरलाई पनि हामीले सही प्रकारले सदुपयोग गरेर चाहिँ हामीले एकदमै परमेश्वरमा हामी अगाडि बढ्नुपर्नेछ प्रियहरू। र जब हामीले यो प्रकारले समय अवसरलाई हामी चिन्दैनौँ हामी दुर्घटनामा पर्छौँ होइन, जब 40 वर्ष गर्छौँ ऊ चाहिँ म डक्टर पढ्नु पऱ्यो भनेर हुन्छ र हुँदैन नि होइन, त्यसको लागि त 18-20 वर्षबाट योजना हुनुपर्छ अनि डक्टर पढ्ने हुने होइन, अनि त्यसपछि त्यो प्रकारले हामीले यो चाहिँ एउटा उदाहरणको धेरै कुराहरू हुन्छ त्यस्तो कुराहरू, त्यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। अब हामीले एउटा अन्तिममा हेर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वर एकदमै शक्तिशाली हुनुहुन्छ, पक्कै पनि सबै दुःख कष्टहरू उहाँले हटाउन सक्नुहुन्छ, अनि त्यसो भए उहाँले किन त्यो शक्ति प्रयोग गर्नुभएको छैन त भन्ने कुराहरू पनि आउन सक्छ होइन। परमेश्वर मायालु पनि हुनुहुन्छ, प्रेमिलो पनि हुनुहुन्छ, अनि यसको लागि चाहिँ के छ भन्दाखेरि एउटा सही कारण हुनुपर्छ उहाँले शक्ति प्रयोग गर्नको लागि। जस्तै मलाई किन आशिष दिने भन्दाखेरि पनि सही कारण हुनु पऱ्यो नि त होइन, मलाई किन दुःख कष्टबाट हटाउने भन्दा पनि एउटा सही कारण हुनुपर्छ कि चाहिँ म एउटा परमेश्वरमा आज्ञाकारी व्यक्ति हुनु पऱ्यो, परमेश्वरको भय डरमा जिउने व्यक्ति हुनु पऱ्यो, किनभने संसारमा बसेर म संसारकै डरमा जिउँछु, संसारकै भयमा जिउँछु, संसारकै लै लैमा लाग्छु, एक त अन्धकारकै शक्तिको राज्य यस ठाउँमा छ अनि त्यही अनुसार नै म जिउँछु भने त त्यहाँ परमेश्वरले आशिष दिनुपर्ने कारण केही पनि छैन, किनभने म संसारकै अधीनमा भएर संसारकै कुराहरू प्राप्त गर्छु अनि म संसारमै म नष्ट हुन्छु, किनभने त्यहाँ जायज कारण छैन, त्यहाँ सही कारण छैन। र त्यो कारणले गर्दाखेरि आज परमेश्वरले त्यो शक्ति भनेको चाहे आत्मिक रीतिमा होस् हरेक क्षेत्रमा एउटा विश्वासी जीवनमा उहाँको शक्ति खन्याउने एउटा उहाँको पवित्र आत्माको शक्ति खन्याउने कुरा अनि उहाँले विजय दिनुहुने कुरा चाहिँ एउटा जायज र सही कारण हुनुपर्छ, अनि त्यो कारणद्वारा चाहिँ उहाँले हामीलाई निश्चय नै ती सबै बन्धन
बन्धनबाट मुक्त एक दिन गर्नुहुन्छ र त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। र त्यो कारणले गर्दा आज हामीले यहाँनिर हामी सरस्वती हेर्दै जाँदाखेरि जब हामीले उत्पत्तिको पुस्तकबाट एउटा विषयवस्तुलाई हामीले उठाउँदै आएको छौँ कि परमेश्वरले किन कष्टहरू हटाउनुहुन्न, यसलाई हामीले केही हप्ता चाहिँ हामी यसलाई निरन्तरता हामी दिनेछौँ र त्यो शक्ति प्रयोग गर्नको लागि परमेश्वरमा चाहिँ सही र जायज कारण हुनुपर्छ र यो विषयमा चाहिँ हामी यो विषयलाई हामी अर्को हप्ता हामी उठाउनेछौँ र निश्चय नै अनि हामीसित भएको कष्ट र परीक्षाबाट हामी कसरी विजय हुँदै जान्छौँ अनि त्यो कष्ट र परीक्षा कहाँबाट आयो भन्ने कुराहरू आज हामीले हेऱ्यौँ र यसबाट हामी कसरी विजय हुँदै जाने हामी क्रिस्चियन जीवनमा र अरूलाई पनि त्यो विजय जीवनमा कसरी डोर्याउने भन्ने विषयमा हामी यसलाई निरन्तरता दिनेछौँ र आज चाहिँ हामी यति बुझौँ कि त्यो परमेश्वरको कारणले होइन दुःख कष्ट, यो दुःख कष्ट चाहिँ सबैभन्दा पहिला पतन भएको स्वर्गदूतबाट लुसिफरबाट सुरुवात भयो अनि पतन भएको परमेश्वरलाई समर्थन गर्नुको सट्टा परमेश्वरको आज्ञा पालन गर्नुको सट्टा अनि मानिसहरूले पनि पतन भएको स्वर्गदूत लुसिफर अनि त्यसको सेनाहरूको आज्ञा पालन गर्ने तिनीहरूको अधीनमा बस्ने अनि तिनीहरूकै देखासेखी गर्ने संसारमा भएर अनि त्यो कारणले गर्दाखेरि नै मानव जीवनमा पनि दुःख कष्टको प्रवेश गरेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब त्यसबाट हामीले फेरि विजय पाउनुको लागि चाहिँ अब लुसिफर अनि पतन भएको ती स्वर्गदूतहरू अनि ती अन्धकारको शक्ति र दुष्टताको कुरामा होइन तर अब परमेश्वरतिर उहाँकै आज्ञा पालनमा फर्केर फेरि यो अदनको बगैँचामा जुन पहिलो अवस्थाको आदम र हव्वाको जीवन थियो महिमित शरीरको जीवन महिमित संगतिको जीवन त्यो ठाउँसम्म प्रवेश गर्न येशु ख्रिस्टले हामीलाई मौका दिनुभएको छ र त्यो राज्यमा प्रवेश गर्नको लागि हामीलाई परमेश्वरले तयारी गर्नको लागि बोलाउनु भएको तपाईँ र मलाई चाहिँ दुःख कष्टमै राखिराख्नुको लागि पीडामा राखिराख्नुको लागि अभाव घटेकोमा रोगी बिरामीमा अशान्तिमा पीडामा अमेलमिलापमा राखिराख्नुको लागि चाहिँ होइन तर अब फेरि जुन पहिलाको आदम र हव्वाको स्वरूप थियो त्यसमा फर्काउनको लागि परमेश्वरले हामीलाई चुन्नुभएको यो कुराहरू हामी अहिलेलाई यति बुझौँ र यसलाई हामीले निरन्तरता दिँदै जानेछौँ र निश्चय नै तपाईँ र मलाई हाम्रो दुःख कष्टबाट परमेश्वरले विजय दिएर महिमी शरीरमा अनन्त जीवनमा प्रवेश गराउनुहुनेछ। आमेन।